ल अब हामी के गर्छौँ भन्दाखेरि चाहिँ बाइसेक्सन मेथडको लागि एउटा त्यो सी प्रोग्राम बनाउँदैछौँ। त्यही भएर हामी के गर्छौँ फर्स्टमा एउटा फङ्सन डिफाइन गर्छौँ। फङ्सन डिफाइन गर्छौँ सुरुमा यहाँनिरबाट। अहिले चाहिँ मैले यहाँ के अरे यो मेरो लिनक्समा चाहिँ मैले सीको कम्पाइलर हालेको छैन, त्यही भएर मैले चाहिँ अहिले सिम्पल यो अब ब्राउजरबाट कम्पाइल गरिरहेको छु। तिमीहरूले चाहिँ आफ्नो सीको कम्पाइलर के छ देव सी प्लस प्लस के छ होइन त्योबाट युज गर्दा हुन्छ। अब मैले के गर्छु एउटा भन्दाखेरि एउटा चाहिँ मैले एउटा फङ्सन डिफाइन गर्छु है। एउटा फङ्सन डिफाइन गर्छु, त्यो फङ्सनको नाम राख्छु मैले एफएक्स भनेर राख्छु। र यो फङ्सनको डेफिनेसन के हो त एफएक्स भने के हो त भन्दाखेरि कस एक्स माइनस एक्स साइन एक्स यसो गरौँ न एक्स इएक्स राखौँ है त एक्स अनि त्यसपछि इएक्सपी एक्स राखौँ। त्यो भनेको चाहिँ के हुन्छ त भन्दाखेरि कस एक्स माइनस एक्स इन्टु ई टु द पावर एक्स भने जस्तो कि कस एक्स माइनस एक्स इन्टु ई टु द पावर एक्स। यो मेरो फङ्सन डिफाइन भयो। यो भनेको मेरो के हो त भन्दाखेरि है मेरो फङ्सन डिफाइन भयो त। त्यसपछि मैले मेरो फङ्सन डिफाइन भयो। अब मैले के गर्छु फङ्सन डिफाइन भइसकेपछि भन्दाखेरि भोइड मेन भन्ने एउटा मेन फङ्सन बनाउँछु र त्यो फङ्सनभित्र मलाई चाहिएको जति भेरिएबलहरू बनाउँछु। मलाई भेरिएबल याद गरेर तिमीहरूलाई न्युटन ऱ्याप्स के अरे बाइसेक्सन मेथडमा तिमीहरूलाई भेरिएबल के चाहिन्थ्यो एउटा एक्स नट चाहिन्थ्यो मतलब एउटा एक्सआई चाहिन्थ्यो एउटा एक्सआई प्लस 1 चाहिन्थ्यो अनि एउटा एक्सआई प्लस 2 चाहिन्थ्यो। यदि हेर्ने हो भने दुईवटा इनिसियल पोइन्ट चाहिन्थ्यो अनि त्यसपछि एउटा चाहिँ त्यो मिड पोइन्टको लागि एउटा पोइन्ट चाहिन्थ्यो अनि त्यसपछि फङ्सनल भ्यालु अफ एक्सआई अनि एक्सआई प्लस 1 अथवा हुन्छ नि त्यो दुईवटा इनिसियल केसहरू त्यो जुन जुन छ त्यसको फङ्सन भ्यालु चाहिन्थ्यो। भनेपछि मैले के गर्छु भन्दाखेरि एउटा फ्लोटिङ नम्बर बनाउँछु एक्स नट त्यसपछि अर्को एक्स 1 यो दुईवटा भनेको चाहिँ इनिसियल पोइन्ट हुन्छ मेरो। एक्स नट र एक्स 1 भनेको चाहिँ मेरो के हुन्छ इनिसियल पोइन्ट हुन्छ। अनि त्यसपछि मेरो एउटा के चाहिन्छ मलाई अब एउटा मिड पोइन्ट चाहिन्छ त्यसलाई मैले एमआइडी भन्छु है चाहिँ मेरो लागि मिड पोइन्ट हुन्छ। अनि अब एफ नट भनेको चाहिँ के हुन्छ भन्दाखेरि त्यो फङ्सनल भ्यालु अफ एक्स नट। एफ नटले के राख्छ भन्दाखेरि यो फङ्सनमा एक्स नट हालिसकेपछि आउने भ्यालु चाहिँ कहाँ गएर बस्छ एफ नटमा गएर बस्छ है। अनि त्यसपछि एफ 1 भनेको चाहिँ फङ्सनल भ्यालु अफ एक्स 1 त्यसपछि अनि त्यसपछि त्यो लास्टको अब एफ मिड भनेको चाहिँ फङ्सनल भ्यालु अफ एफ मिड है। यो के अरे यो त्यो मिडको फङ्सनल भ्यालु। त्यसपछि मैले एउटा ई भन्ने एउटा इररको लागि एउटा डिफाइन गर्छु यसलाई मैले ई भनेर मान्छु है त ठिक छ। अनि मैले अब यहाँ स्टेप गर्नको लागि मैले के गर्छु भन्दाखेरि इन्ट स्टेप भनेर मैले एउटा भ्यालु राख्छु। त्यसलाई सुरुमा मैले स्टेप चाहिँ 1 भनेर राख्छु किनकि स्टेप मेरो इनिसियली 1 बाट स्टेप सुरु भयो भनेर बनाउनको लागि। है त अब मैले के गर्छु स्क्रिन क्लियर गर्ने भन्ने यताउता कुराहरू त गर्दा नि हुन्छ नगर्दा नि हुन्छ। एससीआर अब सीआर के छ अब एससीआर छैन सीएलआर एससीआर छ त्यो क्लियर स्क्रिनको लागि हाम्रो सी प्रोग्रामिङमा। अब चाहिँ हामीले के लिनुपर्छ इनपुट लिनुपर्छ है। इनपुट लिन सुरु गर्नुपर्छ। अब इनपुट लिन सुरु गर्नको लागि प्रिन्ट एफ है के गर्ने ब्याकस्ल्यास एन मतलब एक स्टेप तल जाने अनि enter the two initial guesses। स्क्रिन आइरहेछ नि सबैलाई हैन? यस सर हेर अब मैले स्क्यान गर्छु सुरुको इनिशियल गेसेस मेरो के थियो एक्स नट र एक्स 1 थियो। त्यही भएर मैले के गर्छु पर्सेन्टेज एफ थाहा छ यो त्यो दुईटा त्यो फ्लोटिङ नम्बर मैले त्यो रिड गर्न खोजेको यसलाई रिड गरेर कहाँ राख्ने भन्दाखेरि एम्परसेन्ट एक्स नटमा राख्ने एउटा त्यसपछि अर्को कहाँ राख्ने एम्परसेन्ट एक्स 1 मा राख्ने। कति कुनै स्टेप बुझ्नु हुने भन है। अब मैले हेरेँ दुईटा इनिशियल मैले के गरेँ सुरुमा त्यो दुईटा इनिशियल भ्यालुहरु मैले रिड गरेँ। अब मैले प्री स्पेसिफाइड टलरेन्स हो नि यो त हैन ई भनेको प्री स्पेसिफाइड टलरेन्स हो अथवा यसलाई यसो गरौँ न ईएस गरौँ न ईएस गरौँ न प्री स्पेसिफाइड टलरेन्स है किनकि हामीले ईएस लेखेर हामीले बुझिरहेको थियौँ त्यही भएर यसलाई ईएस नै बनाऊँ फरक पर्दैन। अब मैले जब रिड गरेँ यो दुईटा एक्स नट र एक्स 1 भन्ने भ्यालु रिड गरेँ। अब मैले के गर्छु भन्दाखेरि यो प्री स्पेसिफाइड टलरेन्स कति छ त्यो पनि प्रिन्ट गर भन्छु म प्रिन्ट एफ गर्छु। त्यसपछि enter the
ceasefire tolerance भनेर मैले भने ठीक छ अब मैले के गर्छु यहाँ चाहिँ के अरे यो ब्याकस्ल्यास एन चाहिँ सधैँ हान्दिउँ है सजिलो हुन्छ कि एक स्टेप के अरे तल तल आएर आउँदा सजिलो हुन्छ स्क्यानएफ प्रोग्राम हेरेँ हाम्रो एकदम कोरदेखि बिल्ड गर्दैछु है मैले तिमीले कुनै कुनै पोइन्टमा मैले प्रोग्राम देखाएर यस्तो हुन्छ अरे भनेर भन्नुहुँदा मैले कोरदेखि बिल्ड गरिरहेको छु त्यही भएर राम्रोसँग ध्यान दिएर हेरेर कुनै पोइन्टमा बुझेन भने यसरी हानेर बुझेन भनेर भन्न पाइन्छ है त्यो एक्जाममा लेख्नुपर्छ त्यही भएर यो त चाहियो त्यो फ्लोटिङ यो प्रिस्पेसियल टलरेन्स पनि कस्तो हुन्छ कुन भ्यालु हुन्छ त्यो फ्लोटिङ भ्यालु नै हुन्छ त्यही भएर यसलाई पनि के चाहियो पर्सेन्ट एफमा रिड गर्नु पर्यो त्यसपछि एम्परसेन्ट के छ इएस छ भनेपछि इएसमा गएर रिड गर्नु पर्यो अनि यसलाई स्क्यानएफलाई गर्नु पर्यो अब सिद्धियो है अब के गर्नु पर्यो जब एक्स नट र एक्स वान आयो अब मैले के गर्छु भन्दाखेरि फङ्सनल भ्यालु अफ एक्स नट र एक्स वान निकाल्छु फङ्सनल भ्यालु अफ एक्स नट र एक्स वान निकाल्छु अब फङ्सन कल त यहाँ छ हेरे फङ्सन यसको डेफिनेसन त यहाँ छ त्यही भएर मैले डाइरेक्ट के गर्न मिल्छ फङ्सन भ्यालु हेरे एफ नट भनेको फङ्सनल भ्यालु अफ एक्स नट हो भन्छ कि सी एफ नट मलाई कसरी आउँछ एफ जिरो मलाई कसरी आउँछ मलाई एफ जिरो कसरी आउँछ त भन्दाखेरि एफ जिरो इज कल टु एफ अफ के हो एक्स जिरो किनकि एफ त यहाँ डिफाइन भएछ है मेरो एफ भन्ने फङ्सन अथवा मैले फङ्सन भनौँ एफएनसिटिआइएन फङ्सन भनेर राखेन एफएन भनेर राखेन हुन्छ ल होइन फन भनेर मैले राखिदिएँ भने मैले यहाँनिर फन भनेर कल गर्न मिल्छ कि फन अफ द फङ्सन अफ एक्स नट भनेर कल गरेको मैले अब मैले एफ वान के छ त मेरो लागि फन अफ एक्स वान ठिक छ यो पनि भयो भनेपछि मैले के निकालेँ फङ्सनल त्यो एफ नट पनि निकालेँ र एफ वान पनि निकालेँ त्यो चाहिँ फङ्सनल भ्यालु भनेर कल गरेँ जुन मैले यहाँ माथि डिफाइन गरेको थिएँ त्यही अनुसारले मैले यहाँ कल गरेँ ठिक छ अब मैले के गर्छु हेर है अब यो सुरुमा चेक गर्नु पऱ्यो नि त एउटा फङ्सनल भ्यालु त के अरे ब्राकेट गर्छ कि गर्दैन रुटलाई भनेर चेक त गर्नु पऱ्यो नि त्यही भएर इफ यदि चेक ब्राकेट गर्छ भने अनि बल्ल हामीले के गर्ने हो काम गर्न सुरु गर्ने हो पहिला सुरुमा के गर्ने अब ब्राकेट गरेन भने यदि कन्डिसन मिलेन भने के गर्ने अर्को इनिसियल गेस लिन जा भनेर पठाउने हो नि त माथि होइन त्यही भएर यदि एफ नट टाइम्स एफ वान इज ग्रेटर देन जिरो यदि के भयो यदि त्यो चाहिँ ग्रेटर देन जिरो भयो भने अथवा यसलाई 0.0 भन्नुपर्छ है किन 0.0 भन्नुपर्छ भन्दाखेरि चाहिँ फ्लोटिङ पोइन्ट हो यो त्यो फ्लोटिङ पोइन्टको नम्बर के मल्टिप्लिकेसन नम्बर के हुन्छ त्यो फ्लोटिङ पोइन्ट नै हुन्छ अनि हामीले यहाँनिर जिरोसँग कम्पेयर गऱ्यो भने त त्यो 0.1 त्यसलाई के गर्छ उसले सुरुमा इन्टिजरमा भ्यालुमा कन्भर्ट गरेर लिएर गएर बल्ल कम्पेयर गर्छ त्यो गर्दा मिस्टेक हुन्छ त्यही भएर यहाँनिर जहिले नि फ्लोटिङ पोइन्टको नम्बरलाई यदि कम्पेयर गर्दैछौ भने जहिले नि कम्पेयर फ्लोटिङ पोइन्ट भ्यालुसँगै गर्नुपर्छ है त्यो 0.0 सँगै गर्नुपर्छ त्यो नत्र भने बिग्रिन्छ तिमीहरूको मैले त सबै कुरा ठिक गरे हो तर कस्तो यो प्रब्लम आयो भने जस्तो हुन्छ कि हुन्छ नि सबै कुरा मिलिरहेको जस्तो लाग्छ तर मिलिरहेको हुँदैन अब हेर प्रिन्ट एफ गर के भन्ने यस्तो कन्डिसन भयो भने इन्करेक्ट इनिसियल गेसेस भन्ने होइन इन्करेक्ट इनिसियल गेसेस भन्ने अब भन्छ कि चाहिँ ब्याकस्ल्यास एन त हाल्ने पर्यो नि भयो यदि भनेपछि अब के गर्ने इनिसियल त्यो गेसेस चाहिँ इन्करेक्ट छ भने त के गर्ने हो अर्को भ्यालु लिन पठाउने होइन अर्को इनिसियल त्यो दुईटा भ्यालु नै चेन्ज गर्नुपर्ने हो एक्स नट र एक्स वान नै चेन्ज गर्नुपर्ने हो फेरि अर्को भ्यालु रिड गर्नुपर्ने थियो यसलाई मैले के गर्ने भन्दाखेरि मैले यहाँनिर अब एउटा अप भन्ने एउटा के गरिदिन्छु एउटा यहाँनिर अप भन्ने मैले एउटा के गराइदिन्छु एउटा प्लेस होल्डर राखिदिन्छु र मैले यहाँनिर जा भनेर मैले के गर्छु अब यो अपमा जा भनेर मैले त्यो गो टु स्टेटमेन्ट राखिदिन्छु गो टु अप ठिक छ मैले अपमा जाने यदि यस्तो भयो भने कन्डिसन मिलेन भने यदि मिल्यो भने त हामीलाई केही छैन के गर्न पाइन्छ मिल्यो भने त डाइरेक्ट के गर्न पाइन्छ डु वाइल स्टेटमेन्ट लगाउन पाइन्छ होइन अनि त्यसपछि वाइल स्टेटमेन्ट लगाउने यदि मिल्यो भने होइन अब यहाँनिर चाहिँ खास गरी के हो यो चाहिँ मैले के गरेको भन्दाखेरि चाहिँ यो चाहिँ बाइसेक्सन मेथड इम्प्लिमेन्ट गरेको मेथड इम्प्लिमेन्टेसन गरेको अब मैले डु वाइलमा के गर्छु मैले अब हेर सुरुमा मिड पोइन्ट निकाल्छु त्यो मिड पोइन्ट निकाल्ने भनेको मिड इज कल टु दुईटा भ्यालुलाई जोडेर डिभाइड बाइ 2 गर्ने हो के गर्ने ठुलो कुरा होइन एक्स नट प्लस एक्स वान डिभाइड बाइ 2 सिद्धो मिड पनि निकाल्यो सरी मैले यहाँ यो कमेन्ट सेक्सनमा छ है अहिलेसम्म कमेन्ट सेक्सनलाई हटाउनु पर्यो सुरुमा
अब मैले के गर्नुपर्छ अब हेर फङ्सनल भ्यालु अफ मिड पोइन्ट पनि निकाल्नु पर्छ नि फङ्सनल भ्यालु अफ मिड पोइन्ट फङ्सनल भ्यालु अफ मिड पोइन्ट भनेको कति हो एफ मिड हो एफ मिड इज इक्वल टु के हो फन अफ मिड सम बुझिरहेको छौ Yes, sir. मैले हेर है मैले यहाँसम्म निकालेँ यहाँसम्म के धेरै ठुलो कुरा गेन गरेँ होइन अब म सिम्पल अलिकति स्टेप गर्छु है त्यो एक एक स्टेप गर्दाखेरि अलिकति ढिलो भयो म होस् फास्ट कोरै गर्छु तर चाहिँ तिमीहरूलाई अब हेर अहिले भनिदिनुपर्छ कि यहाँनिर यसो गरौँ न त्यो बाइसेक्सन मेथडको इम्प्लिमेन्ट गर्नुभन्दा अगाडि के गरौँ यहाँनिर भन्दाखेरि यहाँनिर चाहिँ स्टेप अनि त्यसपछि x0 x1 द फङ्सनल भ्यालु अफ x1 फङ्सनल भ्यालु अफ x2 भनेर देखाउँ न होइन के गरौँ यहाँनिर भने प्रिन्ट एफ गरिदिउँ म के गर्छु अब भन्दाखेरि होइन ल सुरुमा त एक स्टेप तल जान्छु स्टेप्स भनेर राख्छु म यहाँनिर होइन स्टेप कति स्टेप हो त्यसपछि अब मैले के गर्छु ब्याकस्ल्यास टी गर्छु दुईचोटि ट्याप गरेको ठिक छ त्यसपछि मैले अब स्टेप पछि मैले के देखाउँछु स्टेप पछि मैले के देखाउँछु एक्स नट भ्यालु देखाउँछु एक्स नट भ्यालु त्यसपछि फेरि ब्याकस्ल्यास टी गरेको र स्टेप भन्ने भेरिएबल यो चाहिँ अहिले सिम्पल मैले त्यो भेरिएबल सेरिएबल के नै राखेँ होइन यो चाहिँ मैले भन्न खोजेको स्टेप यति स्टेप भयो भनेर देखाउनु खोजेको अनि एक्स नटको भ्यालु यति एक्स2को भ्यालु यति भनेर देखाउनु खोजेको यो चाहिँ मैले सिम्पल प्रिन्ट मात्र गरेको यसमा भेरिएबल होइन यो सिम्पल प्रिन्ट मात्र गरेको है स्टेप भयो एक्स नट भयो अब के चाहियो मलाई x1 पनि चाहियो अनि त्यसपछि मिड पनि चाहियो होइन अब मलाई x1 पनि चाहियो त्यसपछि फेरि मैले के गर्छु अब ब्याकस्ल्यास टी गर्छु अनि फेरि मैले त्यो मिड पनि हाल्छु यो चाहिँ मेरो मिड पोइन्ट भनेर मिड पोइन्ट पनि आयो तब मैले के गर्छु फङ्सनल भ्यालु अफ मिड पोइन्ट पनि निकाल्छु ब्याकस्ल्यास टी फङ्सनल भ्यालु अफ मिड पोइन्ट भन्छ मैले त्यसलाई के भन्छु एफ अफ मिड फन अफ मिड भनौँ न यति हो मैले यहाँ केही गरेँ होइन अरू होइन अनि यसमा लास्ट स्टेपमा ब्याकस्ल्यास एन भनेर हाल्न छोडिदिएँ ल के गरेको भन्दाखेरि यो प्रोग्राम चलिसकेपछि जब त्यो हाम्रो टेबल आउँथ्यो नि त्यो टेबलको माथिपट्टिको टाइटल हो स्टेप एक्स नट x1 मिड फन यहाँ ट्याब दिएको कारण चाहिँ अलिकति हल्का भ्यालु छुट्टेर आउँछ नि त त्यही भएर चाहिँ यहाँ ट्याब दिएको कारण त्यो भयो अब मैले यहाँ के गर्छु त भन्दाखेरि भ्यालु त प्रिन्ट गर्नु पऱ्यो नि मलाई होइन जब मिड पनि क्यालकुलेट भयो फङ्सनल भ्यालु मिड पनि क्यालकुलेट भयो मैले के गर्छु अब यहाँनिर प्रिन्ट गर्छु नि त अब के प्रिन्ट गर्छु पर्सेन्टेज डी एउटा भ्यालु के मलाई के चाहिन्छ पर्सेन्टेज डी भनेको सुरुको भ्यालु मेरो स्टेप हो त्यसपछि मेरो ब्याकस्ल्यास टी ट्याब होइन दुईचोटि ट्याब आयो त्यसपछि मेरो अर्को भ्यालु के छ फ्लोटिङ भ्यालु छ स्टेप भनेको इन्टिजर नम्बर हो त्यसपछि फ्लोटिङ भ्यालु छ हेर न स्टेप भनेको त इन्टिजर नम्बर हो नि त है त्यसपछि फ्लोटिङ भ्यालु छ फ्लोटिङ भ्यालु भने एक्स नट फ्लोटिङ भ्यालु हो त्यसपछि x1 छ त्यसपछि मिड पोइन्ट छ त्यसपछि फङ्सनल भ्यालु मिड पोइन्ट छ अब चारवटा के चाहियो फ्लोटिङ पोइन्ट चाहियो ब्याकस्ल्यास टी फेरि अर्को फ्लोटिङ पोइन्ट चाहियो फेरि त्यसपछि ब्याकस्ल्यास टी त्यसपछि फेरि अर्को फ्लोटिङ पोइन्ट नम्बर चाहियो त्यसपछि फेरि के चाहियो ब्याकस्ल्यास टी चाहियो त्यसपछि फेरि अर्को के चाहियो फ्लोटिङ नम्बर चाहियो भनिसकेपछि एउटा इन्टिजर त्यो दुईटा ट्याब एउटा फ्लोटिङ नम्बर यहाँनिर छ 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 भनेपछि यहाँसम्म आयो लास्टमा यो ब्याकस्ल्यास ध्यान गरिदिने अब यो कहाँबाट ल्याउने त यो भ्यालु यो पर्सेन्ट कहाँबाट ल्याउने त भन्दाखेरि एउटा स्टेपबाट ल्याउने एउटा एक्स नटबाट ल्याउने एउटा x1बाट ल्याउने एउटा चाहिँ कहाँबाट ल्याउने एउटा चाहिँ मिडबाट ल्याउने अनि अर्को चाहिँ कहाँबाट ल्याउने अर्को चाहिँ के छ फङ्सनल भ्यालु अफ मिड के छ फङ्सनल भ्यालु अफ मिड के बनाएको छौँ हामीले यहाँ फङ्सनल भ्यालु अफ मिड पनि जब क्यालकुलेट गऱ्यौँ एफ मिड बनाएको छौँ होइन अर्को चाहिँ एफ मिड बनाएको छ तब यो क्यालकुलेट भयो अब मैले चेक गर्छु के चेक गर्छु भन्दाखेरि त्यो दुइटा यदि लेस देन के अरे 0 सक्छ छैन भनेर चेक गर्छु हैन त्यो लेस देन 0 छ भने एसाइन त्यो कुनलाई एसाइन गर्ने इफ एफ नट इन्टु f2 भनेको मिड है अब हेर एफ नट भनेको चाहिँ फङ्सन भ्यालु अफ एक्स नट f1 भनेको चाहिँ फङ्सन भ्यालु अफ x1 अनि एफ मिड भनेको चाहिँ फङ्सन भ्यालु अफ एफ के अरे मिड भ्यालु एक्स मिड हैन भनेपछि अब यदि एफ नट र एफ मिड को क्रस मल्टिप्लिकेसन यदि लेस देन 0 आयो भने मैले के बुझ्छु
यहाँनिर के बुझ्छु के गर्ने रहेछ त्यो मिड पोइन्टलाई मैले कहाँ लाने रहेछ मिड पोइन्टलाई मैले या केमा लाने रहेछ भन मलाई एक्जाम्पल भन त ल यस्तो कन्डिसनमा के हुन्छ यस्तो कन्डिसनमा के हुन्छ मलाई भन त यहाँनिर के गर्ने होला एसाइन कुनको भ्यालु कसलाई एसाइन गर्ने होला एफ मिड को भ्यालु F1 मा एसाइन गर्ने कसको भ्यालु एफ मिड को भ्यालु F1 मा एसाइन गर्ने एकदम ठीक एफ मिड को भ्यालु केमा एसाइन गर्ने x1 मा एसाइन गर्ने भनेपछि x1 इक्वल टु एफ मिड अब फेरि अर्को के गर्नुपर्छ अब है अब मिड को भ्यालु x1 मा होला के भ्यालु एफ मिड हैन मिड को भ्यालु किनकि x को भ्यालु एसाइन गर्ने हो नि त अब मैले एउटा हैन त्यो मिड को भ्यालु x1 मा एसाइन गर्ने हो ठीक छ मिड को भ्यालुलाई चाहिँ उसमा x1 मा एसाइन गर्ने हो ठीक छ सर अब मलाई एउटा कुरा चाहिँ हेर है अब मैले के गर्छु अब अर्को पोइन्ट के गर्थे मैले अनि x0 को भ्यालुलाई मैले के राख्थे x0 राख्थे हैन ओके त्यो चीज मैले यहाँ देखाइरहनु पर्दैन किनकि यदि यो मात्र कन्डिसन चेन्ज भयो भने अर्को त पहिला जे थियो त्यही नै बस्छ एउटा कुरा चाहिँ मैले के गर्छु भन्दाखेरि फंक्सनल भ्यालु अफ f1 लाई पनि मैले अब के गर्छु फंक्सनल भ्यालु अफ f2 बनाउँछु कि फेरि क्याल्कुलेट गर्न नपरोस् भनेर मैले फंक्सनल भ्यालु अफ f1 लाई मैले के बनाउँछु अब भन्दाखेरि त्यो मिड पोइन्ट को फंक्सन भ्यालु बनाउँछु एफ मिड बनाउँछु त्यो के गर्छ त भन्दाखेरि हामीले त्यो साइन्टिफिक क्याल्कुलेटरमा त्यसमा चाहिँ मैले के गरेको थिएँ भन्दाखेरि त्यो टेबलको फर्ममा पछाडिपट्टि मैले फंक्सन भ्यालु मिड हामीले आफैले हातले हेरेर हैन यो चाहिँ यो भन्दा लेस छ त्यही भएर हामीले आफैले के गर्थ्यौं आँखाले हेरेर यो चाहिँ यहाँनिर आउनुपर्छ भनेर थाहा पाएर गर्थ्यौं तर त्यो चीजलाई मैले कम्प्युटरले त भनिदिनु पर्यो नि त यसको फंक्सन भ्यालु पनि चेन्ज गर भनेर फंक्सन भ्यालु पनि चेन्ज भएको हो नि त त्यही भएर f1 को फंक्सन भ्यालु अब के मान्दिने एफ मिड मान्दिने त्यो भन्ने बित्तिकै के भयो x1 यदि मिड हो भने फंक्सन भ्यालु अफ f1 पनि के भयो के रे एफ मिड भयो अब मलाई क्याल्कुलेट गर्न सजिलो भयो फंक्सन भ्यालु फेरि एफ मिड को फंक्सन भ्यालु फेरि अर्को स्टेपमा क्याल्कुलेट गरिरहनु परेन यति एउटा पोइन्ट चाहिँ मैले यहाँनिर हल्का ट्रिक लगाएको छु यति एउटा ट्रिक लगाएको छु किनकि कोड पनि सजिलो हुन्छ हैन अलिकति त्यो छोटो कोड बन्छ त्यसपछि यनी त्यो प्रोग्राम पनि फास्ट चल्छ के यति कारणले गर्दाखेरि अनि त्यही प्रोसेस फेरि यहाँ लगाउँछु अब यदि त्यो भएन भने चाहिँ के गर्ने x0 मा चाहिँ के गर्दिने मिड राख्दिने हो अनि त्यसपछि f0 मा चाहिँ के गर्दिने मैले f मिड राख्दिने हो ल ठीक छ अब मैले यति गरिसकेपछि के गर्छु मैले यो डु भन्ने अपरेसन सिद्धाउनु भन्दा यसको लुप सिद्धाउनु भन्दा अगाडि मैले के गर्छु स्टेप बढाउनु पर्छ किनकि एउटा काम गर्ने बित्तिकै मैले के गर्नुपर्छ अब स्टेप बढाउनु पर्छ स्टेप प्लस गर्दा हुन्छ एकदम मैले स्टेप बढाएँ अब यो डु को एन्ड हेरौँ त्यो डु को एन्ड स्टेटमेन्ट कहाँ छ डु को एन्ड स्टेटमेन्ट यहाँ छ डु को एन्ड स्टेटमेन्ट पछि डु एन्ड भइसकेपछि के गर्ने मिल्छ मैले डु व्हाइल हो नि त यो मेरो हैन यो त कन्डिसन एउटा कन्डिसन सेटिस्फाई हुनु जेलसम्म मात्र हो यो डु व्हाइल हो कुन कन्डिसन जबसम्म एब्सोल्युट भ्यालु अफ f2 इज ग्रेटर देन एप्सिलन तबसम्म मात्र गरिरहने हो यो जबसम्म हुन्छ नि हाम्रो त लेस देन त्यो प्रिस्पेसिफाइड टलरेन्स आउन बित्तिकै आन्सर आयो भन्ने हो भनेपछि कतिसम्म गर्ने कुन टाइमसम्म गर्ने रहेछ त जबसम्म त्यो ग्रेटर देन एप्सिलन आउँछ तबसम्म गर्ने रहेछ हामीले यहाँनिर गरेका थियौं नि यो यहाँनिर के रे यो यहाँनिर त्यो मिड पोइन्ट भ्यालुलाई चाहिँ f1 मा लिएर गएको यहाँनिर चाहिँ मिड पोइन्ट भ्यालुलाई चाहिँ f0 मा लिएर गएको यसको रिजन के हो त भन्दाखेरि f2 मा चाहिँ के आएर बसेको हुन्छ भन्दाखेरि f2 मा चाहिँ अलिक करेन्ट भ्यालु आएर बसेको हुन्छ यदि करेन्ट भ्यालु चाहिँ फंक्सनल भ्यालु अफ f हेर अब यहाँनिर बुझ है त यति कुरा चाहिँ तिमीहरुले राम्रोसँग बुझ्नुपर्छ हेर मैले के गर्छु अब जब पकाइ त यसलाई कसरी मिलाम डु यो भयो हैन त्यसपछि
ठिक छ यस while absolute value of YAP mid is greater than pre-specified tolerance yes हामीले अगाडि राखेका छौँ yes अबसम्म यो हुँदैन तबसम्म के गर्ने जबसम्म यो कन्डिसन सेटिस्फाई भइरहेछ भने मतलब फंक्सनल एब्सोल्युट भ्यालु अफ एप मिडले के गर्छ याद गर फंक्सनल मिड पोइन्ट क्याल्कुलेट गर्छ त्यसको फंक्सनल मिड पोइन्टको यदि एब्सोल्युट भ्यालु जबसम्म प्रिस्पेसिफाइड टलरेन्स भन्दा के हुँदैन कम हुँदैन तबसम्म यो गरिरहने भनेपछि यो कन्डिसन यो त्यो ग्रेटर छ भने यो कन्डिसन गरिरहनु पर्यो यदि लेस देन प्रिस्पेसिफाइड टलरेन्स अन बित्तिकै के गर्दैन यो एन्सर यो पोर्सन सिद्धियो मेरो एन्सर भनेको के हो मिड हो भनेर भनिदिने हो नि त मेरो एन्सर भनेको मिड हो यो प्रोसेसलाई चाहिँ यसको चाहिँ काम के हो भन्दाखेरि चाहिँ हामीले अगाडि गर्थ्यौँ जुन थियो त्यो के अरे रिलेटिभ एब्सोल्युट इरर निकाल्ने एक्ज्याक्टली हामीले यसमा रिलेटिभ एब्सोल्युट इरर निकालेको चाहिँ होइन मैले चाहिँ कम्प्युटरमा सी प्रोग्राममा सर्ट फर्मको रूपमा चाहिँ मैले के गरेको भन्दाखेरि फंक्सन मिडको भ्यालुलाई चाहिँ एब्सोल्युट भ्यालु निकाले भने चाहिँ प्रिस्पेसिफाइड टलरेन्स भन्दा चाहिँ कम आओस् हैन त्यो चाहिँ प्रिन्सिपल युज गरेर राखेको यदि बढी आयो भने के गर्ने यो स्टेपलाई युज गरिरहने जब यो सिद्धियो मैले के गर्छु अब मेरो रुट चाहिँ के हो भनिदिन्छु मैले एक्स के अरे मिड पोइन्ट चाहिँ मेरो के रुट हो भनेर भनिदिन्छु कि प्रिन्ट एफ माई रुट इज माई रुट अथवा यस गरौँ न ब्याकस्ल्यास एन माई रुट इज पर्सेन्टेज एफ यो चाहिँ कहाँबाट ल्याउने हो मिडबाट ल्याउने हो अब मैले के गर्छु सिम्पल गेस गरिदिन्छु त्यसपछि प्रोग्राम त्यसपछि मैले प्रोग्राम अब मेन फंक्सन सिधाइदिन्छु यहाँनिर त्यसपछि हेरौँ त चेक गरौँ एकचोटि रन गरौँ एकचोटि ओके पर्सेन्टेज अफ मिड ओके मेरो मिड भ्यालु भने त्यो हैन प्रिन्ट एफ हैन छ नि त रन गरौँ CLSR त डिफाइन छैन अरे मैले के गरेछु CLSR डिफाइन छैन यो नराखेन के भएर गर्दा है हो हेरौँ के एरर आउँछ इन्टर टु इनिशियल गेसेस ठीक छ है मेरो एउटा इनिशियल गेसेस के राख्छु मैले अब 0 राख्छु अर्को इनिशियल गेस मैले के राख्छु 1 राख्छु प्रिस्पेसिफाइड टलरेन्स मैले कति राख्छु 0.001 राख्छु मैले अब हेर टेबल हेर है अब अघि त्यहाँ गरेको कुरा क्लियर हुन्छ यहाँनिर ए हल्का मिलेन चाहिँ ट्याब पुगेन चाहिँ त्यसमा x नट यहाँनिर आयो x1 यहाँनिर छ ट्याब यसमा हुन्छ त्यही भएर मैले ट्याब राख्नुको कारण त्यो हो कि यहाँ डबल ट्याब छ यहाँ चाहिँ सिंगल ट्याब मात्र भयो अथवा के भयो होला यहाँनिर यहाँ त्यो ट्याब मिलेन त्यो ट्याबलाई मिलाउनु यहाँ हेर स्टेप राखेको सुरुमा यो यहाँनिर मैले जब यहाँनिर स्टेप राखेको थिएँ नि यहाँनिर हेर यो माथिको जब यो फंक्सन यो डु भन्दा अगाडि मैले जुन यहाँ यो प्रिन्ट गरेको थिएँ नि यो स्टेप भनेको चाहिँ माथिको स्टेप प्रिन्ट गरेको हो यो स्टेप x नट x1 मिड फंक्सन अफ मिड यो प्रिन्ट गरेको कि अनि मैले चाहिँ के गरेको हो यसको आधारमा चाहिँ फंक्सन अफ मिडको आधारमा चाहिँ मैले के गरेको मेरो रुट क्याल्कुलेट गरेको मेरो एब्सोल्युट इरर पत्ता लगाएको मैले चाहिँ खासरी यो मिड प्रिभियस त्यो करेन्ट मिड माइनस प्रिभियस मिड डिभाइड बाइ के अरे करेन्ट मिड इन्टु 100% गरेर मैले गरेको होइन कि सर्ट फर्म लगाएको मैले तिमीले त्यो तरिकाले गर्न पनि मिल्छ तर अहिले मैले के गरेको भने फंक्सन भ्यालुको आधारमा यदि फंक्सनल भ्यालुको आधारमा मैले के हेर न फंक्सन भ्यालु यदि त्यो 0 को नजिकै आयो भने फंक्सन भ्यालु 0 को नजिकै आयो भने मैले के भन्न मिल्छ रुट पनि त मेरो नजिक आएको भने भन्न मिल्छ नि त हैन फंक्सन भ्यालु 0 को नजिकै आयो भने के हो त्यो भनेको फंक्सन धेरै मेरो x पोइन्ट चाहिँ त्यो मेरो रुटको धेरै नजिक पुगिसकेछ भन्नु खोजेको हो नि त त्यही भएर यदि यहाँनिर पर्सेन्टेज नराखेर इरर चाहिँ मैले केमा राख्नुपर्छ 0.0001 मा राख्नुपर्छ अथवा त्यो चाहिँ पर्सेन्टेजमा राख्नु भएन यहाँ चाहिँ एब्सोल्युट इरर मैले केमा राख्नु भएन पर्सेन्टेजमा राख्नु भएन यो केसमा चाहिँ तिमीले के बुझ्नु पर्यो भन्दाखेरि यस चाहिँ केमा छैन यो पर्सेन्टेजमा हैन यो चाहिँ प्रिस्पेसिफाइड टलरेन्स हो इन त्यो पर्सेन्टेजमा हैन यो चाहिँ मैले के राखेको भन्दाखेरि 0 पछि कतिवटा डेसिमल टर्म मिलाउनु पर्ने भन्ने कुरा मात्र राखेको
0 पछि कतिवटा टर्म त मिलाउनु पर्ने भन्ने कुरालाई चाहिँ मैले ES मा राखेको। अब कन्भेन्सन फरक पर्छ, तिमीहरूले आफ्नो तरिकाले गर्न मिल्छ हैन। म पर्सेन्टेजमा निकाल्छु सर भनेर भन्छु भने यसलाई पर्सेन्टेजमा निकाल्न पनि मिल्छ। त्यो प्रिभियस भ्यालुलाई एक ठाउँमा राख, त्यसपछि अनि त्यसपछि त्यो प्रिभियस भ्यालु माइनस अहिलेको करेन्ट भ्यालु गरेर डिभाइड बाइ 100 गरेर फेरि इन्टु 100 गरेर चाहिँ त्यो पर्सेन्टेजमा क्याल्कुलेट गरेर अनि यो ES लाई चाहिँ केमा राख, फर इक्जाम्पल अब 10% अथवा 1% राख, अनि त्यसको आधारमा कम्पेयर गरेर चाहिँ मेरो रुट ठिक छ कि छैन भनेर कम्पेयर गर्न मिल्छ। अहिले चाहिँ मैले 0 पछि कतिवटा डेसिमल पोइन्ट मिल्न पर्ने भन्ने पोइन्टमा आधारमा गरेको छु। हेर यहाँनिर प्रोग्राम हेर, यहाँनिर ट्याब पुगेन छ, म ट्याब मिलाउँछु। ट्याब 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 एउटा ट्याब थप्नु यहाँनिर अनि मिल्छ होला सायद। राखौँ अनि त्यसपछि 1.6 राखौँ। टलरेन्स 0.000000001 बढी इटरेसन जान्छ होला, किनकि मैले हेर न पोइन्ट पछि कति धेरै मिलाउनु पर्छ भनेरलाई मैले हेर अझै यहाँनिर त्यो मिड र फङ्सनको लागि अझै मिलेको छैन। एक ट्याब अझै तल सार्नु पर्दो रहेछ मिड र फङ्सनको लागि। \t यहाँनिर पनि के गर्नुपर्छ \t जीरो एउटा इनिसियल गेस, त्यसपछि अर्को चाहिँ 1.9 राख्नु ल। त्यसपछि टलरेन्स 0.0000001 हेर इटरेसन जति धेरै डेसिमल त्यो पोइन्ट पछाडिको यदि तिमी गराउँछौ भने त्यति नै बढी इटरेसन बढिरहेको हुन्छ है। हेर है बल्ल मिल्यो। स्टेप x0 x1 मिड पोइन्ट, दिस इज फङ्सन भ्यालु अफ मिड पोइन्ट। अब मैले फङ्सन भ्यालु अफ x0 फङ्सन भ्यालु अफ x2 लेखा छैन त तिमीहरूले लेख्दा पनि हुन्छ। तिमीहरूले यदि अब कुनै अर्को हिसाब गर्न मन लाग्यो भने यदि एउटा क्याल्कुलेटरबाट पनि गरेर आउनु पर्यो तिमीहरूलाई, र त्यसपछि यहाँबाट पनि गर्न आउनु पर्यो। कसैलाई केही कन्फ्युजन छ कतै कुनै स्टेपमा? मैले यतिमा कन्फ्युजन हुनु पर्यो तिमीहरूलाई हैन। चाहिँ मैले के गरेँ भने एब्सोल्युट भ्यालु लिएको यो मिड पोइन्टको, यो फङ्सन भ्यालु अफ मिड पोइन्टको हेर न यसको एब्सोल्युट भ्यालु लिएको, अनि त्यो चाहिँ हेर न यहाँनिर त्यति सानो हुँदै जान्छ कि जति रुटको नजिक पुग्यो त्यो त्यति सानो हुँदै जान्छ। यदि त्यो मेरो प्रिस्पेसिफाई टलरेन्स भन्दा सानो भयो भने चाहिँ रुट आयो भन्दिने हैन, ठुलो भयो भने चाहिँ के गर्ने, जबसम्म यो ठुलो भइरहन्छ तबसम्म के गर्ने फेरि मिड पोइन्ट क्याल्कुलेट गरेर नै फेरि इटरेसन कन्भर्स गरेर नै। यदि मैले यो तोकेको भ्यालु भन्दा के भयो यो सानो भयो भने चाहिँ मैले के गर्ने, मेरो रुट यो हो भनेर भन्दिने माई रुट इज भनेर, अनि यहाँनिर 0.5177 आयो भनेको चाहिँ यो लास्टको मिड पोइन्ट भ्यालु हो। लास्टको मिड पोइन्ट भ्यालु छ नि यो यही भ्यालु हो। कसैलाई के प्रब्लम छ यसमा? यो प्रोग्राममा तिमीहरू अब न्युटन ऱ्याप्सन मेथडको आफै बनाउन सक्छौ, कसैले ट्राई गर्न सक्छौ? सकिन्छ सर। ल म सबैलाई सोध्छु एकछिन भयो त। प्रोग्राम मैले हार्ड एन्ड फास्ट पुरै गराउनुको रिजन यही हो कि सोध्छु भयो तिमीहरूलाई। ओके हेरौँ तिमीहरू गएको छौ। अनुसा के अनुस हो? अनुसा छ, अनिसलाई अनुस भने अघि अनिस होला है सायद। भन त अनुस भन त। छैन के हो? अनिस पाठक भन त। यस सर। मतलब मलाई भन यसमा म एउटा प्रश्न सोध्छु है त म। हुन्छ। मैले यहाँनिर यो किन गरेको होला? यो गो टु अप किन गरेको होला मैले यहाँनिर? त्यो तलपट्टि चाहिँ यस्तै लेस देन त्यो 0 आएन भने नेगेटिभ भन्नु। ठिक छ। मैले यहाँनिर हेर है, मैले यहाँनिर छ नि यहाँनिर चाहिँ पर्सेन्ट डी गरेको छु, अनि यहाँनिर चाहिँ पर्सेन्ट एफ गरेको छु। किन गरे यस्तो? यो त्यो फ्लोटमा भएर फ्लोट किन यो पर्सेन्ट डी भनेको के हो र? यो चाहिँ फ्लोटमा थिएन र? त्यो त अनि
उसमा के अरे स्टेपहरू हो नि त 1 2 3 यस्तो हुन्छ नि स्टेपहरू ठिक छ अनि मैले यो चाहिँ किन गरेँ अरे मैले कुन चाहिँ त्यो f1 इक्वल टु f मिड अँ, त्यो त के अरे x0 इन्टु f मिड गर्दाखेरि चाहिँ हुने लेस देन 0 आयो भने चाहिँ हामीले चाहिँ मान्नुपर्छ x1 इक्वल टु x मान्नुपर्छ ठिक छ अनि ओरियो मान्नुपर्छ त हामीलाई थाहा छ होइन किनकि त्यो मिड भ्यालुलाई चाहिँ अब एउटा ब्राकेट गर्नुपर्छ त्यो त हामीलाई थाहा छ तर यो पछि यो हामीले या चाहिँ फङ्सन निकालिन्छ नि त f x फङ्सन निकालिन्छ नि अँ, त त्यो चाहिँ f1 मिड लाग्दैछ बराबर सही हो किनकि अब हामीले यदि x1लाई यदि मिड मानिसकेपछि त अब f1लाई पनि त अब हामीले के मान्नु पर्यो f मिड मान्नु पर्यो नि त होइन हामीले क्यालकुलेटरमा पो हामीले आफैले होइन के अरे एक्सप्लिसिटली हान्थ्यौँ त्यहाँनिर यो गर्नुपर्छ भनेर तर यसलाई त मैले कमान्ड बढी दिएर होइन त्यो बढी प्रोग्रामको के अरे त्यो लेन्थ बढाएर गर्नुभन्दा मैले डाइरेक्ट के गरिदिँदा हुन्छ अब नेक्स्ट f1 चाहिँ मेरो के भयो f मिड भयो भनेर डाइरेक्ट भ्यालु पास गरिदिँदा हुन्छ कि क्यालकुलेसन गर्नु परेन क्यालकुलेसन जोगियो प्रोग्राम फास्ट भयो एक्जिक्युसन फास्ट भयो ठिक छ हो यदि अब तिमीहरूलाई एउटा टास्क मैले दिएँ भने तिमीहरू गर्न सक्छौ सक्दैनौ यत्तिकै हुन्छ नि तिमीहरूको त्यो प्रोग्रामिङ नलेज युज गरेर गर्न सक्छौ सक्दैनौ मैले यसमा यहाँनिर यहाँ चाहिँ मैले के राखेको छु पोइन्ट पछाडिको कति क्लोज छ होइन पोइन्ट पछाडि कतिवटा डेसिमल मिल्ने भन्ने कुरालाई लिएर गरेको छु भने यदि तिमीले यसलाई पर्सेन्टेजको आधारमा क्यालकुलेट गर्न सक्छौ यदि त्यस्तो खाले प्रोग्राम बनाउन सक्छौ यही चिजलाई के अरे चेन्ज गरेर एकजना सोध्छु भएको है त ल विपना सापकोटा भन विपना सापकोटा कि त च्याटमा भन यदि बोल्न मिल्दैन भने पनि च्याटमा भन तर रेस्पोन्स चाहिँ देऊ है तिमीले रेस्पोन्स दिएन भने मैले त नाम टिपेर राख्नुपर्छ त्यो भएर गाह्रो हुन्छ नि गर्न सक्छौ यो यही प्रोग्राम म तिमीहरूलाई म क्लासरुममा अपलोड गरिदिन्छु सबैले के गर भन्दाखेरि यसलाई चाहिँ त्यो सरी प्रिस्पेसिफाइड टलरेन्स चाहिँ त्यो पर्सेन्टेजमा राखेर चाहिँ क्यालकुलेट गर यो चाहिँ म सबैको क्लासरुम पेजमा हालिदिन्छु यही कोड बाइसेक्स मेथड कोड भनेर अनि तिमीहरूको भोलिको लागि टास्क चाहिँ के छ भन्दाखेरि न्युटन राप्सन मेथडको चाहिँ अल्गोरिदम आफै डिजाइन गरेर लिएर सी प्रोग्राम आफै डिजाइन गरेर लिएर भोलिको लागि टास्क अनि आजलाई यति गरौँ यो क्लास चाहिँ आज यति भयो तिमीलाई के सोध्नु छ भन्ने चाहिँ सोध कसैलाई के कन्फ्युजन छ भने सोध केही छैन है प्रोग्राम केही पनि छैन यो यसमा केही नै हालेकै छैन यो तिमीहरू अब सिएसआइडी अब कति थर्ड सेम पुगिसक्यो यो यति प्रोग्राम गर्न तिमीहरूलाई केही पनि लाग्नु पर्ने होइन है अन्त सिम्पल मलाई जे चिज मेरो माइन्डमा आइरहेछ मैले त्यही चिजलाई त्यो प्रोग्रामिङको त्यो कन्सेप्टमा उतारे मात्र हो यसमा ठुलो कुरो केही छैन अब यहाँनिर हेर यो कन्यु किन राखेको एसटिडिआई किन राखेको भन्ने कुरा त एउटा सिम्पल कुरा यो म्याथ किन चाहियो भन्दाखेरि यहाँनिर कस फङ्सन र एक्सपी फङ्सन छ जुन चाहिँ कोर म्याथ फङ्सन्सहरू हो त्यही भएर चाहिँ मैले यहाँ के गरेको हेडर फाइल चाहिँ के अरे म्याथको हेडर फाइल राखेको मैले होइन यो अगाडिकोलाई इन्क्लुड किन गरिरहेको भन्दाखेरि चाहिँ यसलाई चाहिँ के भनिन्छ भन्दाखेरि के अरे प्रिस्पेसिफाइड डिरेक्टरी भनिन्छ कि मतलब मैले यो अरू लोड गर्नुभन्दा अगाडि सुरुमा पहिला यसलाई लोड गर्नुपर्छ प्रि स्पेसिफाइड हो यो होइन त्यही भएर यसलाई चाहिँ प्रि स्पेसिफाइड डिरेक्टरी भनिन्छ अथवा अरू नै टर्महरू पनि छ सिम्पली भाषा भन्दाखेरि चाहिँ यो डिरेक्टरी चाहिँ फर्स्टभन्दा पहिला के हुन्छ लोड हुन्छ हाम्रो मेमोरीमा गएर कोनियो चाहिँ अब त्यो गेजको लागि युज गरेछ भने चाहिँ कोनियो नराख्दा नै हुन्छ के फरक पर्दैन गेज हामीले हटाइदिइसक्यो अप किन राखे बुझ्नु पर्यो अरू त तिमीहरूले बुझिहाल्यो ल म अब अझै एकजना सोध्नु पर्यो सोध्नु मन लाग्यो मलाई नबिना भन त नबिना सारू यसले हो यति कोडले के गर्छ नबिना भन त थाहै छैन सर लाइट गथ्यो अघि म भर्खर जोइन भएको एकछिनमा र आजको रेकर्डिङ हेरिहाल है यसको आजको रेकर्डिङ हेरिहाल हस् हुन्छ यो कतिजनाले बुझ्यौ मलाई ह्यान्ड रेज गर त कतिजनाले बुझ्यौ ह्यान्ड रेज गर
जम्मा 2 जना 3 जना जम्मा 4 जना बुझ्यो अरूले बुझेन आइसमा बुझेनौ आइसमा ढकाल भन त बुझ्यो कि बुझेनौ ओके ओके ल ठिक छ अनि आइसमा हमाल विवेक पौडेल बुझ्यो विवेक पौडेल ओके अनुप बुझ्यो अनुप सर बुझेँ सर ओके ल आजलाई यति गरौँ भोलि कन्टिन्यू गरौँ ल त ओके क्लास गुड बाई थ्याङ्क यू